2020 को fall को case study है data analysis and modeling को यो multiple regression कै हो यसमा के भनेको छ भन्दाखेरि the following is the partially developed SPSS output of the multiple regression where the outcome variable y represents the scores made by the 10 assembly line employees y भनेको dependent variable भयो on a test designed to measure job satisfaction ल कस्तो खाले टेस्ट भनेको यो भइहाल्यो The scores are affected by two factors, an aptitude test, x1, aptitude test, and the number of days absent, x2, during the past 10 years. अब यो हामीलाई के भन्यो यो चाहिँ यसको बारेमा यो जुन यो एसेम्ब्ली लाइन इम्प्लोइजले चाहिँ के गरेको यो जब सेटिस्फ्याक्सनलाई मेजर गर्नलाई गरेको जुन टेस्ट छ त्यसलाई एसपीएसएस मा हाल्दाखेरि मल्टिपल रिग्रेसन मोडललाई एसपीएसएस मा हाल्दाखेरि यस्तो खाले चाहिँ टेबल आयो एउटा एनोभा टेबल आयो एउटा कोएफिसिएन्ट टेबल आयो यस्तो देख्न सक्ने क्वेशन नम्बर ए ले नै भन्दैछ एनोभा टेबल र कोएफिसिएन्ट टेबल के गर त कम्प्लिट गर भनेर भनेको छ है एनोभा टेबल र कोएफिसिएन्ट टेबल कम्प्लिट गर भनेको छ पहिला सुरु कोएफिसिएन्ट टेबल कम्प्लिट गर्दिम न त है पहिला सुरु कोएफिसिएन्ट टेबल कम्प्लिट गर्दिम न यो पहिला सुरु कस्तो भनेको y भनेको एउटा चाहिँ के बुझ्नु y भनेको चाहिँ के हो a + b1x1 + b2x2 खाले मोडल हो यो है यो भनेर बुझ्नु अनि a को भ्यालु यो दिएको छ ओके a को भ्यालु यो छ b1 भनेको यो छ b2 भनेको यो छ है बुझ्यो नि एकैछिन है b1 b2 यस्तो छ है b1 b2 यो छ भनेपछि हाम्रो यो मोडल चाहिँ खास कस्तो रहेछ त y = a भनेको 36.208 प्लस b1 भनेको कति 5.388 x1 प्लस हैन यहाँ माइनस हुनु पर्यो है माइनस 1.6191 x2 यो चाहिँ हाम्रो के भयो मोडल चाहिँ खास यसरी भनेर दिएको पहिला सुरु यो टी क्याल्कुलेटेड नै कम्प्लिट गर्दिम न यो टेबल कम्प्लिट गर्दिम न है टी क्याल्कुलेटेड निकाल्नलाई के गर्ने त कोएफिसिएन्ट बाइ स्ट्यान्डर्ड एरर को पार्ट जहिले पनि यो एफ मा पनि यो टी मा पनि के हुन्छ स्ट्यान्डर्ड एरर यो मीन सम अफ स्क्वायर अफ एरर्स के हुन्छ त एरर को पार्ट जहिले पनि तल आउँछ है त ल त्यति याद गर्नु टी क्याल्कुलेटेड भनेको के हो कोएफिसिएन्ट बाइ स्ट्यान्डर्ड एरर अब कोएफिसिएन्ट बाइ स्ट्यान्डर्ड एरर गर्दाखेरि कति आउँछ त हेरौँ है कोएफिसिएन्ट बाइ स्ट्यान्डर्ड एरर यसको लागि कति हो यो डिवाइड यो गर्नु पर्यो भनेको 36.208 डिवाइड 7.344 भनेको 4.93028 भनेपछि 4.93 यो भनेको 4.9303 गर्दिम न यसलाई ल 03 गर्दिम यसलाई अब यो भनेको कति हेरौँ त यसको लागि कति आउँछ त 5.388 divided by 0.99 5.388 divided by 0.99 भनेको 5.4424 5.4424 आउँदो रहेछ ठीक छ अनि यसको लागि गर्ने भए कति आउँछ -1.6191 divide 0.3909 भनेको 1.6191 divide 0.3909 भनेको कति भयो 4.142 यो डिवाइड यो डिवाइड यो डिवाइड यो गरेर यो आयो है म टी टेबल यसरी कम्प्लिट गर्यो अब यहाँ हेरौँ त अब एनोभा टेबल कम्प्लिट गर्नु पर्यो यहाँ अब के रे डिग्री अफ फ्रिडमले नै हामीलाई दुःख दिन्छ है के बुझ्नु भन्दाखेरि अब यहाँ हेरौँ त यो सम अफ स्क्वायर अफ भेरिएसन दिएको हो ठीक छ यो सम अफ स्क्वायर अफ भेरिएसन दिएको हो रिग्रेसनले एक्सप्लेन गर्छ सम अफ स्क्वायर अफ भेरिएसन ड्यू टु रिग्रेसन अनि यो बाँकी भनेको चाहिँ के हो रेसिड्युअल भनेपछि एरर सम अफ स्क्वायर अफ भेरिएसन ड्यू टु एरर हुन्छ ठीक छ अब यो कसरी निकाल्ने त यो र यो जोडेर यति हुनु पर्यो नि यो भनेको टोटल सम अफ स्क्वायर्स अफ भेरिएसन हो है अरे
टोटल सम अफ स्क्वायर्स अफ भेरिएसन हो। यो भनेको कसरी हुन्छ त, यो माइनस यो गर्यो भने यो आउँछ, यो दुईटा जोडेर यो आउनु पर्ने, यो र योबाट यो माइनस गर्नु पर्यो, कति हुन्छ त 1078.9 माइनस 1016.26, यो भनेको 62.64 आउँदो रहेछ, 62.64 आउँदो रहेछ। यो पार्ट सक्यो। अब यहाँ हेरौँ त डिग्री अफ फ्रिडमको कोलममा, डिग्री अफ फ्रिडमको कोलममा अब हामीले डिग्री अफ फ्रिडमको चाहिने राख्नलाई के गर्नु पर्यो त, यहाँ हेरौँ, यहाँ हेरौँ त डिग्री अफ फ्रिडम राख्नलाई यहाँ हेरौँ कतिवटा भेरिएबल छ, कतिवटा भेरिएबल छ रिग्रेसन मोडलमा हेरौँ त, x1 एउटा भेरिएबल, x2 अर्को भेरिएबल भनेपछि रिग्रेसन इक्वेसनमा हामीसँग जे मनलाई त्यो भ्यालु लिने चोइस कतिवटा छ, एउटा दुईटा भनेपछि यसमा डिग्री अफ फ्रिडम कति भयो 2। इन सर्ट टोटल नम्बर अफ भेरिएबल्स इन द रिग्रेसन मोडल इज द डिग्री अफ फ्रिडम फर रिग्रेसन है, डिग्री अफ फ्रिडम 2 छ। अब यहाँ हेरौँ त यो कतिवटा चाहिने स्याम्पल साइज भनेर भनेको थियो त, हेरौँ है कतिजना भनेको थियो, कतिजना इम्प्लोइज भनेको थियो, रिप्रेजेन्ट द स्कोर्स मेड बाई 10 एसेम्ब्ली इम्प्लोइज भनेपछि यहाँ हेरौँ 10 एसेम्ब्ली इम्प्लोइज भनेपछि नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल्स, इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको कति भयो, के भनेको यो 2 भयो हो कि होइन। अनि पछि स्याम्पल साइज भनेको के भयो, यो भने डिग्री अफ फ्रिडम फर रिग्रेसन हुन्छ। यो स्याम्पल साइज भनेको कति छ 10 जनाको भनेपछि यति, यो भने n, सो टोटल डिग्री अफ फ्रिडम भने कति हुन्छ n-1 विच इज इक्वल टु 9। त्यही भएर टोटल डिग्री अफ फ्रिडम यहाँ कति हुने भयो 9 हुने भयो, ठिक छ। टोटल डिग्री अफ फ्रिडम 9 हुने भयो भनेपछि यो दुईटा जोडेपछि यो आउने हो नि हो कि होइन, भनेपछि यो भनेको कति हुन्छ, यो भनेको 7 हुन्छ है, यो भनेको 7 हुन्छ। अब मीन सम अफ स्क्वायर्स अफ भेरिएसन, मीन सम अफ स्क्वायर्स अफ भेरिएसन भनेपछि मीन सम अफ स्क्वायर अफ भेरिएसन, यो भनेको सम अफ स्क्वायर अफ भेरिएसन बाई डिग्री अफ फ्रिडम गर्ने हो। यहाँ हेरौँ त मीन सम अफ स्क्वायर्स अफ भेरिएसन ड्यू टु रिग्रेसन भनेको कति SS बाई DF हो कि होइन, भनेपछि 1016.26 डिभाइड बाई 2 भनेको 508.13 आउँदो रहेछ, एक्ज्याक्टली 508.13 हुँदो रहेछ यो, ठिक छ। के गरेको MSR भनेको मैले के गरेको हेरौँ है, MSR भनेको के गरेको यो 1016.26 बाई SSR बाई यसको करेस्पोन्डिङ डिग्री अफ फ्रिडम भनेको 2 गरेको, यो भनेको यति आउँदो रहेछ। त्यसरी नै MSE भनेको मीन सम अफ स्क्वायर्स ड्यू टु एरर, मीन सम अफ स्क्वायर्स ड्यू टु एरर भनेको कति भयो त, यति डिभाइड यति गर्नु पर्यो 62.64 डिभाइड बाई 7, 62.64 डिभाइड बाई 7 भनेको कति भयो 8.9485 गरेछ, भनेपछि 8.9485 भनेपछि यसलाई ल 857 चाहिँ 86 गरिदिनु ल, यति 8.94 यति भयो। अब F क्यालकुलेटेड भनेपछि कति गर्नु पर्यो त, F क्यालकुलेटेड भनेपछि के गर्नु पर्यो, यो डिभाइड यो, त्यो डिभाइड त्यो गर्यो भनेपछि कति आउँछ 508.13, MSR भनेको यो डिभाइड MSE भनेको यो है, डिभाइड 8.9486 भनेको कति भन्दा 56.7832, यो भनेको कति 56.783 अनि कति यो 18 लेखेछ 2 गरिदिनु ल, यति भयो है। यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो अब टेबल कम्प्लिट गर्यो भने टेबल कम्प्लिट यसरी हुन्छ है त, यसरी चाहिँ टेबल कम्प्लिट भयो। अब एकचोटि म एन्सर चेक गरिहाल्छु यसको। अब पार्ट बी मा के सोधेछ, फिट अ मल्टिपल रिग्रेसन मोडल
मल्टिपल रिग्रेसन मोडल यसरी फिट भइसक्यो है बी को लागि मल्टिपल रिग्रेसन मोडल यो फिट भयो अनि के गर भनेछ मल्टिपल रिग्रेसन मोडल फिट गर अनि अर्को के निकाल भनेछ यसले मल्टिपल रिग्रेसन मोडल फिट गरेर value of y when aptitude test is 7 and number of absent days is 6 भनेछ है भनेपछि यहाँ हामीलाई के भयो aptitude test भनेको चाहिँ 7 भनेर दियो हो कि हैन aptitude test चाहिँ कति भने 7 भनेर दियो अनि number of absent days is 6 भनेर दियो x2 चाहिँ कति दियो x2 चाहिँ यहाँ 6 भनेर दियो यो छ भने y एस्टिमेट गर भने एस्टिमेटेड भ्यालु अफ y भने कति हुन्छ त यसमा भ्यालु हाल्ने त 36.208 minus 5.388 times कति 7 minus 1.6191 times कति भयो times 6 प्लस है यहाँ यो भयो यो क्याल्कुलेटरमा ठिचेर हेरेपछि कति आउँछ म त्यति लेखिदिन्छु है सिधै यो भनेको कति आयो त 64.2094 आयो 64.2094 आउँदो रहेछ है प्रेडिक्टेड भ्यालु अफ y प्रेडिक्टेड भ्यालु अफ y चाहिँ यति 64.2094 अनि सी मा के भनेछ इज देयर एनी सिग्निफिकेन्ट रिलेसनशिप बिट्विन द डिपेन्डेन्ट एन्ड द टु इन्डिपेन्डेन्ट भेरिएबल्स एट अल्फा इज इक्वल टु 0.05 भनेको छ टु इन्डिपेन्डेन्ट भेरिएबल्स भनेपछि दुईटै सिग्निफिकेन्ट छैन यस्तो हुनु पर्यो सी को लागि हेरौँ है सी को लागि के भन्यो y अनि x1 x2 जोइन्टली हेर भनेछ x1 र x2 जोइन्टली हेर जोइन्टली भनेपछि के गर्नु पर्यो f टेस्ट अथवा एनोभा गर्नु पर्यो है जोइन्टली हेर्नुको मतलब के हो x1 र x2 दुईटै सिग्निफिकेन्ट छैन भन्ने नो सिग्निफिकेन्ट रिलेसनशिप एटलिस्ट एउटा यो दुईटै हुन्न भन्नुको मतलब एटलिस्ट एउटा चाहिँ के भयो सिग्निफिकेन्ट छ भनेर भन्यो है त्यस्तो भन्न खोजे अब भनेपछि सी मा के गर्नु पर्यो त हामीले यहाँ हेरौँ त सी मा हाइपोथेसिस के हुन्छ एउटा फर्स्ट हाइपोथेसिस चाहिँ नल हाइपोथेसिस के हुन्छ एक्चुअल कोएफिसिएन्ट्स अफ x1 एन्ड x2 आर 0 यो 0 भन्नुको मतलब x1 सँग पनि केही मतलब छैन x2 सँग पनि केही मतलब छैन दैट इज नो सिग्निफिकेन्ट रिलेसनशिप significant relation with of dependent variable with independent variable भनेर भनेको है h1 मा भनेको यो हुन्न यसको नेगेटिभ स्टेटमेन्ट यसको नेगेसन यो भन्नुको मतलब के हो त यो लेख्नुको मतलब के हो यसको मिनिङ के हो β1 इक्वल टु नट इक्वल टु 0 अथवा β2 नट इक्वल टु 0 अथवा के भयो दुईटै नट इक्वल टु 0 है कम्तिमा एउटा चाहिँ नट इक्वल टु 0 भनेपछि दैट इज देयर इज ए significant relation of dependent variable with at least one independent variable यसको मिनिङ यो भयो अनि अल्फा भनेको कति 0.05 हो कि अल्फा भने 0.05 f क्याल्कुलेटेड यहाँ आइसक्यो अब f ट्याबुलेटेड चाहियो हामीलाई है f ट्याबुलेटेड चाहियो f ट्याबुलेटेड कसरी निकाल्ने त f ट्याबुलेटेड निकाल्ने कसरी f डिग्री अफ फ्रीडम कति 0.05 न्युमरेटर msr को डिग्री अफ फ्रीडम कति 2 डिग्री अफ फ्रीडम अफ न्युमरेटर 2 अनि डिग्री अफ फ्रीडम अफ डिनोमिनेटर MSE को कति त 7 त्यही भएर 27 डिग्री अफ फ्रीडम अनि अल्फा चाहिँ कति भयो 0.05 भयो है
यस्तो भयो यस्तो भयो अब यो निकालिसकेपछि के गर्ने हो त हामीले यसको भ्यालु आइसकेपछि हामीले यहाँ दुईटालाई कम्पेयर गर्ने क्याल्कुलेटेड र ट्याबुलेटेड कम्पेयर गर्ने अनि यहाँ के गर्ने त हामीले डिसिजन दिने है अब यसको लागि त्यो बुक अलिकति पल्टाउन अप्ठ्यारो छ मैले यसकै गरिदिन्छु कि अर्को बुकबाट गरिदिन्छु है टेबल हेर्ने तरिका त्यही हो खै यहाँ हेरौँ त हामीलाई अल्फा 0.05 चाहियो एफ डिस्ट्रिब्युसनको 0.05 हो कि हैन अब अर्को के चाहियो 2 न्युमरेटरमा डिग्री अफ फ्रिडम कति न्युमरेटरमा डिग्री अफ फ्रिडम 2 है डिग्री अफ फ्रिडम फर न्युमरेटर यो 2 अनि 7 चाहियो हैन 2 अनि 7 भनेपछि 7 को सेकेन्ड कलममा हेर्यो 4.74 आउँदो रहेछ कति आउँदो रहेछ 4.74 आउँदो रहेछ है 4.74 आउँदो रहेछ भनेपछि के भयो त यहाँ यो भनेको कति भयो 4.74 आयो है भनेपछि हेरौँ त क्याल्कुलेटेड कति हो 56.7832 छ यो 4.74 छ भनेपछि के भयो क्रिटिकल भ्यालु भन्दा ठुलो भयो हैन ट्याबुलेटेड भन्दा ठुलो भयो ट्याबुलेटेड भन्दा ठुलो छ भने डिसिजन के गर्नु पर्यो रिजेक्ट एच नट गर्नु पर्यो यसमा है रिजेक्ट एच नट गर्नु पर्यो है त यो यहाँ नलेखिकन यहाँ लेखे पनि हुन्छ एफ क्याल्कुलेटेड सारेर यहाँ पुरै हाइपोथेसिस टेस्ट यही कम्प्लिट गरे पनि हुन्छ यहाँ गरे पनि हुन्छ है भनेपछि यो के भयो एच नट रिजेक्ट भयो भनेपछि H1 अनुसार हामीले लेख्नु पर्यो नि कन्क्लुजन त कन्क्लुजन के भयो at 5% level of significance त्यो obvious भइहाल्यो हामीले त्यसमा टेस्ट गर्यो भनेपछि अब कति भयो त यो H1 को भनेपछि there is a significant relation between dependent variable and at least one independent variable भनेर यसको कन्क्लुजन यसरी आउने भयो है यसको कन्क्लुजन यसरी आउने भयो अब डी मा के भनेछ त डी मा के भनेछ टेस्ट द सिग्निफिकेन्स लेभल अफ एस्टिमेटेड रिग्रेसन कोएफिसिएन्ट अफ x2 at 5% level of significance भनेपछि x1 लाई मतलब नगर d ले के भन्यो x1 लाई मतलब नगर x2 को लागि हेर भनेछ हो कि हैन d ले के भन्यो x2 को लागि अब यहाँ के छ त y equal to a plus b1x1 plus b2x2 छ हो कि हैन यस्तो छ अब हामीसँग एक्चुअल कोएफिसिएन्ट अब यसलाई चाहिँ मतलब नगर तैले यो b2 को चाहिँ अब यो चाहिँ के भयो सेकेन्ड कोएफिसिएन्ट x2 को लागि चाहिँ के छ यो सिग्निफिकेन्ट छ कि छैन त्यो टेस्ट गर भनेको छ यसले के भने क्वेशनले खै एकचोटी फेरि हेरौँ टेस्ट द सिग्निफिकेन्स लेभल अफ द एस्टिमेटेड रिग्रेसन कोएफिसिएन्ट अफ x2 at 5% level of significance भनेर भनेछ हो कि हैन भनेपछि यो x2 को कोएफिसिएन्ट चाहिँ नि सिग्निफिकेन्ट छ कि छैन त्यो टेस्ट गर भनेछ एक्चुअलमा भन्नुको मतलब x2 भन्ने भेरिएबल सिग्निफिकेन्ट छ कि छैन त्यो टेस्ट गर भनेको छ तर x1 लाई नेग्लेक्ट गरेर भनेपछि यहाँ के गर्नु पर्यो x2 को लागि भनेपछि के भयो त यहाँ beta2 equal to 0 हुने भयो beta2 equal to 0 भनेपछि that is x2 is not significant है अथवा कोएफिसिएन्ट अफ x2 is not significant भेरिएबल सिग्निफिकेन्ट भन्नुको मतलब के हो भेरिएबल सिग्निफिकेन्ट भन्नुको मतलब कोएफिसिएन्ट सिग्निफिकेन्ट हुनु हो त्यही भएर केही फरक पर्दैन यो भनेको beta2 not equal to 0 that is x2 is significant x2 is significant हो कि हैन अल्फा कति 0.05 अल्फा भनेको कति छ 0.05 छ
हो कि हैन अब यहाँ हेरौँ यसको लागि के गर्ने यहाँ हेरौँ त ओभरअल फिट अहिलेको ओभरअल फिट थियो ओभरअल भनेपछि बोथ x1 र x2 अनि यहाँ के भयो इन्डिभिजुअल भनेको छ इन्डिभिजुअल भनेपछि एकचोटि x1 मात्रै अर्कोचोटि x2 मात्रै यस्तो हुन्छ यो केसमा के गर्ने टी टेस्ट गर्ने टी टेस्ट गर्ने भनेपछि यहाँ हेरौँ त यसको लागि हामीलाई के चाहियो टी ट्याबुलेटेड चाहियो हो कि हैन टी टेस्ट गर्नलाई भने टी ट्याबुलेटेड भने कति हुन्छ यहाँ हेरौँ त टी 0.05 अल्फा भनेको यति डिग्री अफ फ्रिडम हामीले कहाँबाट लिने डिग्री अफ फ्रिडम यो रेसिडुअलको डिग्री अफ फ्रिडम लिने हो कि हैन 0.05 र 7 को है यसको टी टेबल हेर्ने भए हाम्रो के आउँछ त यसमा है टी टेबल हेर्ने भए यसको भ्यालु के आउँछ अनि डिसिजन कस्तो हुन्छ त त्यो हेरौँ न है यसरी यसको एन्सर चेक गरिहाल्छु है ठिक छ ल एन्सर त ठिक छ अब खै कहाँ अब टी टेबल हेरौँ न ल यहाँ छ टी टेबल हामीलाई लेभल अफ सिग्निफिकेन्स कति हेरौँ है लेभल अफ सिग्निफिकेन्स कति 0.05 अनि त्यहाँ नट इक्वल टु 0 भनेको छ है खै कहाँको खै नट इक्वल टु 0 भनेको छैन चाहिँ टु टेल्ड ओके टु टेल्ड नट इक्वल टु 0 मिन्स टु टेल्ड भनेपछि टु टेल्डको अध्यार भयो टु टेल्डको 0.05 भनेपछि यहाँ थर्ड कोलममा डिग्री अफ फ्रिडम कति 7 भनेपछि फर्स्ट सेकेन्ड थर्ड 2.365 हुँदो रहेछ यो है यो चाहिँ कति हुँदो रहेछ 2.365 हुँदो रहेछ 2.365 हैन अब हामीले डिसिजन के को लागि दिएको x2 को लागि a को लागि गर भनेको छैन यो b1 को लागि पनि गर भनेको छैन यसको लागि के गर्नु पर्यो टी क्याल र टी ट्याबलाई के गर्नु पर्यो हामीले कम्पेयर गर्नु पर्यो है अब यो ट्याबुलेटेड यो पुरै एउटैमा राखे पनि हुन्छ यसमा यहाँ मिलाएर यसरी यता मात्र यसरी लेख्दै पनि हुन्छ केही फरक पर्दैन है 2.365 यसरी गर्दै पनि हुन्छ यो ट्याबुलेटेडमा खासै केही फरक पर्दैन है अलग अलग छ भने अलग अलग लेख्ने अलग अलग हुँदैन त्यति साह्रो है अब यहाँ क्याल्कुलेटेड र ट्याबुलेटेड भनेपछि हाम्रो के हुने भयो त यहाँ हेरौँ यसको लागि गरेको छैन भन्दा नि हुन्छ गर्नु परे पनि आउने लास्टमा त्यही हो है एउटै लेभल अफ सिग्निफिकेन्समा गर भन्छ युजुअली यहाँ हेरौँ के भयो यो क्याल्कुलेटेड कति हो क्याल्कुलेटेडको मोडुलस 4.142 अनि यसको मोडुलस कति छ 2.365 भनेपछि क्याल्कुलेटेड ठुलो कि यो ठुलो भनेपछि के गर्नु पर्यो क्याल्कुलेटेड ठुलो भनेपछि रिजेक्ट एच नट गर्नु पर्यो हो कि हैन एच नट रिजेक्ट गरेपछि के भयो त यसको कन्क्लुजन के हुन्छ कन्क्लुजन यो मैले यो रिजेक्ट गरेँ मैले हो कि हैन यो रिजेक्ट गरेँ भनेपछि h1 भने के भयो x2 इज सिग्निफिकेन्ट भनेपछि x2 इज सिग्निफिकेन्ट अथवा कोएफिसिएन्ट अफ x2 इज सिग्निफिकेन्ट भनेर भन्दा हुन्छ ल टीमा यो भयो लास्टमा के भनेको छ एउटा क्वेशन अझै छ जस्तो छ है कति ईमा हेर व्हाट प्रोपोर्सन अफ भेरिएसन इन स्कोर्स y is explained by the variation in two independent variable भनेपछि एक्सप्लेन भेरिएसन सोधेछ है अब मलाई यो टेबल चाहिएन त्यही भएर यो मेटाएँ तिमीहरूले चाहिँ अब त्यो काट्ने है टेबल यो ठाउँ नपुगेर मेटाएको मैले अब यहाँ हामीलाई के भनेको छ भन्दाखेरि एक्सप्लेन भेरिएसन भनेको के हो त हामीलाई के चाहियो कोएफिसिएन्ट अफ डिटर्मिनेसन चाहियो यो भनेको के हो एक्सप्लेन भेरिएसन बाई टोटल भेरिएसन यो भनेको कति एक्सप्लेन भेरिएसन भने 1016.26
अपॉन 1078.9 यो भने कति भयो त हेरौँ है 1016.26 डिवाइड 1078.9 भनेको नियर अबाउट 0.941941 यस्तो खाले छ यसलाई पर्सेन्टेजमा लग्ने भए के हुन्छ दुईटा डेसिमल उता लगेपछि 94.1941 हो कि हैन भनेपछि के बुझ्नु पर्यो the variation in the independent variables explain the variations in the independent variables explain 94.1941% of the variation in the dependent variable भनेर यसरी बुझ्नु पर्यो है भेरिएबल भनेपछि यो एक्सप्लेन भेरिएसन भनेपछि भेरिएबलले एक्सप्लेन गर्ने भेरिएसन भनेको रिग्रेसन वाला यसको भयो है यो चाहिँ एक्सप्लेन भेरिएसन यो अनएक्सप्लेन भेरिएसन एररबाट भनेपछि है एक्सप्लेन भेरिएसन बाइ टोटल भेरिएसन भनेको के भयो कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेपछि 94 यति चाहिँ के भयो हाम्रो एक्सप्लेन भेरिएसन टोटल 100% मा कति भयो त 94.1941% चाहिँ के गर्दो रहेछ यो भेरिएबलले नै इन्डिपेन्डेन्ट भेरिएबलले नै एक्सप्लेन गर्दो रहेछ